धनुषा में ठनका लाइक एक बालिका का मृत्यु भेलै। अन्हट बिहार आ वर्षा संगे खसल ठनका लाइक कमला नगरपालिका वार्ड नंबर 3 का जोगिंदर दास ततमा का अंदाजी 13 वर्षक बेटी रंजना कुमारी का मृत्यु भेलै। अन्हट बिहार से खसल आम संकलन कर गेल समय आम बगैचा में ठनका लाइक बालिका रंजना का मृत्यु भेल। स्थानीय मनोज मनमैता जानकारी देलनि। 2 दिन आगा सप्तरी में सेहो ठनका लाइक 2 गोटे के जान गेल छल। सुनसरी का कोशी गाउँपालिका 5 में आई भिनसर भेल सवारी दुर्घटना में 1 गोटे के मृत्यु भेलै। दुर्घटना में 6 गोटे घायल भेलै। मृत्यु भेनिहार में पैदल यात्री सुनसरी का कोशी गाउँपालिका 7 का अंदाजी 18 वर्षक श्रवण कुमार मेहता रहलै। जीपक ठक्कर से गंभीर घायल भेल हुनक इलाज क्रम में विराटनगर स्थित विराट नर्सिंग होम में मृत्यु भेल प्रहरी जनौलक। दुर्घटना में घायल भेल जीप चालक सहित 6 गोटे के एही अस्पताल में इलाज भ रहल। घायल में से 2 गोटे के अवस्था गंभीर रहल। को 24992 नंबरक जीप पैदल चल रहल मेहता का ठक्कर द क अनियंत्रित भ क सड़क समीप गाछी में जाकर ठोकायल छल। एखन मधेश बागमती आ लुम्बिनी प्रदेशक किछ ठाम में वर्षा भ रहल अछि। जनकपुर धाम सहित मध्य प्रदेशक विभिन्न भूभाग में वर्षा जारी अछि। देशक अधिकांश भूभाग में आइ वर्षा हेबाक संभावना रहल अछि। सबसे बेसी वर्षा मध्य प्रदेश में हेबाक अनुमान मौसम पूर्वानुमान महाशाखा केने अछि। महाशाखा के अनुसार आई प्रदेश 1 मधेश बागमती गंडकी आ कर्णाली प्रदेश में वर्षा की संभावना अछि। प्रदेश 1 मधेश आ बागमती प्रदेश के किछ स्थान में भारी वर्षा के समेत संभावना रहल महाशाखा जनौलक अछि। एहि समय प्रदेश 1 मधेश प्रदेश आ बागमती आ गंडकी प्रदेश में मानसूनी वायु का सामान्य प्रभाव अछि। और प्रदेश में स्थानीय वायु तथा भारतक उत्तर प्रदेश आ बिहार में रहल पूर्व पश्चिम में न्यून चपीय रेखा के प्रभाव अछि। जहि के प्रभाव से एहि क्षेत्र के मौसम आंशिक से सामान्य बदली की अवस्था रहल अछि। उक्त प्रणाली का प्रभाव से आई दिन भर प्रदेश 1 मध्य प्रदेश बागमती गंडकी आ कर्णाली प्रदेश में सामान्य बदली रही और प्रदेश में आंशिक बदली हेबाक अनुमान महाशाखा केने अछि। महाशाखा के अनुसार आई प्रदेश 1 मध्य प्रदेश बागमती गंडकी आ कर्णाली प्रदेश के किछ स्थान में तथा अन्य प्रदेश के पहाड़ी भूभाग के किछ स्थान में हल्का सा मध्यम वर्षा के संभावना रहल अछि। रात सेहो प्रदेश 1 आ मध्य प्रदेशक बहुत स्थान में बागमती गंडकी आ कर्णाली प्रदेश सहित और प्रदेशक पहाड़ी भूभाग का कम स्थान में हल्का सा मध्यम वर्षा के संभावना रहल महाशाखा जनौलक अछि। जनता समाजवादी पार्टी जसपा नेपाल आ राजपा लोकतांत्रिक बीच एकीकरण भेल अछि। आई जनकपुर में आयोजना कयल गेल एक कार्यक्रम बीच रितेश कुमार सिंह के नेतृत्वक राजपा लोकतांत्रिक जसपा संग एकीकरण कयलक अछि। मधेशक आवश्यकता अनुसार एकटा सशक्त शक्ति निर्माणक लेल जसपा संग एकता कयल गेल सिंह बतौलनि। कार्यक्रम में जसपा के अध्यक्ष उपेंद्र यादव, मध्य प्रदेशक मुख्यमंत्री लालबाबू राउत लगायत के नेता तथा कार्यकर्ता सभक उपस्थिति रहल छल। एकीकरण कार्यक्रम में जसपा अध्यक्ष उपेंद्र यादव मधेशक आवश्यकता एखन एकता रहल बतौलनि। ओ और मधेश केंद्रीय दल के सेहो विगत के समीक्षा क एकता के लेल आह्वान कयलनि। मधेशक मुद्दा आ जनता के चाहना अनुसार आब एकता के विकल्प नहीं भेल बतौलनि। सभामुख अग्नि प्रसाद सापकोटा समय में किसानक मल के प्रबंध कर सरकार के निर्देशन देने। आई प्रतिनिधि सभा के बैसार में ओ सांसद सब उठौने रासायनिक मल अभाव के विषय में ध्यान आकर्षण भेल बतबैत यथाशीघ्र किसान के मल उपलब्ध कराबा सरकारक संबंधित मंत्री के रूलिंग कयलक अछि। सभामुख सापकोटा खेती के समय में सेहो रासायनिक मल उपलब्ध नहीं भ रहल संदर्भ में सांसद सब उठौने बात में हमर ध्यान आकर्षण भेल अछि। यथाशीघ्र किसान के मल उपलब्ध कराओल जेबाक व्यवस्थापन कराबा संबंधित मंत्री का ध्यान आकर्षण करौलक अछि। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा माननीय सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
अगिला आर्थिक वर्ष के लिए प्रस्तुत विनियोजन विधेयक पर बजवा क्रम में अधिकांश सांसद सब किसान के मौल अभाव भेल विषय में संसद सब उठबैत आयल। नेकपा एमाले के सांसद भीम रावल शेर बहादुर देउबा 5 बेर प्रधानमंत्री बनला से देशक स्वतंत्रता आ स्वाधीनता खतरा में पड़ल बतौलनि। आजुक प्रतिनिधि सभा के विचार में रावल देउबा 5 बेर प्रधानमंत्री बनला से देशक स्वतंत्रता आ स्वाधीनता खतरा में पड़ल बतौलनि। 2052 साल में शेर बहादुर देउबा पहली बेर प्रधानमंत्री भेला से देश हिंसा के रास्ता में लागल छल। तहिना वही समय महाकाली संधि सेहो भेल। तहिना दोसर बेर प्रधानमंत्री बनला से देश में प्रतिगमन आयला। 5म बेर प्रधानमंत्री बनला से एखन संविधान तोड़ैत धमाधम शक्ति राष्ट्र संग सामरिक लगायत के समझौता होइत अछि। पूर्व रक्षा मंत्री समेत रहल रावल एखन उठ रहल प्रश्न के निरूपण कर नेपाल के तुरंत शांति क्षेत्र घोषणा कर मांग केलनि। यो सदनप्रतिको उदासीनता र आर्थिक सङ्कट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो। यो धेरै दुःखको कुरा हो। नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान, सुरक्षा, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याएको छ राज्य कोषबाट त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन। त्यस्तै लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सुम्पुने काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट बजेट विनियोजन गर्नु अनुचित हुन्छ। त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ। तर त्यस्तो जिम्मेवारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याउनुको कुनै औचित्य पनि देखिएन। 2052 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजी पहिलोपटक प्रधानमन्त्री हुँदा देश हिंसात्मक द्वन्द्वतिर धकेलियो र देशमा हितमा आँच पुर्याउने महाकाली सन्धि भयो। त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो। अहिले संविधान मित्दै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो 7 चोटि हुन्छ भन्नुहुन्छ। त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को ड द्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको बडापत्र नेपालक संविधानक धारा 51 क ड द्वारा निर्देशित संयुक्त राष्ट्रसंघ के बड़ापत्र आ पंचशील आ असंलग्नता सिद्धांत में आधारित स्वतंत्र राष्ट्र नीति धमाधम उल्लंघन भ रहल रावल के आरोप अछि। तहिना नेपाली जनता के रक्षा, अखंडता, असंलग्नता आ स्वतंत्रता लगायतक विषय में प्रधानमंत्री कार्यालय का रुचि नहीं देखाउने समेत ओ बतौलनि। यी विविध कारण अगिला आर्थिक वर्ष 2079-80 के लेल प्रधानमंत्री तथा मंत्री परिषद कार्यालय का लेल छुट्याउने बजेट विनियोजन के लिए आवश्यकता नहीं देखाउने रावल के कहब अछि। एहि सँ अगिला वर्ष के लिए प्रधानमंत्री तथा मंत्री परिषद के लिए छुट्याउने बजेट कटौती कर रावल आग्रह कयलनि। तहिना रावल नेपाल सरकार आ अमेरिकी मिलेनियम चैलेंज कॉर्पोरेशन MCC अनुमोदन कयला सँ बखत भेल 12 बुँदे व्याख्यात्मक समझौता संसद में पेश नहीं केनाइ के कारण पूछने अछि। तहिना प्रधान सेनापति के अमेरिका भ्रमण आ अमेरिकी जर्नल के नेपाल भ्रमण के औचित्य पर समेत रावल प्रश्न कयलनि। ई विषय के जवाब प्रधानमंत्री का जवाब देव पड़त रावल बतौलनि। भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्, यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक दैतान्तिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा
गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा। उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा के हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ। त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यहाँको नेपालमा भित्राउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना माननीय सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु यसमा रुलिङ होस्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु। त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ? सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री के डरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेशनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई तहिना अमेरिका के लेल नेपालक राजदूत श्रीधर खनाल नेपालक प्रधानमंत्री का अमेरिका भ्रमण के विषय में विदेश मंत्रालय नहीं पहुँच कर रक्षा मंत्रालय पेंटागन पहुँच कर परामर्श केने विषय समेत प्रश्न कैल जवाक रावल के कहबै। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के सांसद प्रदीप कुमार गेवाली प्रधानमंत्री शेर बहादुर देउबा के अमेरिका भ्रमण के विषय में संसद में जानकारी करावा मांग कैलक। प्रतिनिधि सभा बैसार में समय मांग क सांसद गेवाली प्रधानमंत्री का अमेरिका भ्रमण के संबंध में सत्तारूढ़ गठबंधन के दल समेत प्रश्न उठाइब रहल बतौलन। प्रधानमंत्री का भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कोन प्रकार के विषय संसद में जानकारी कराओल जबाक वो बतौलन। सत्ता पक्ष के एकटा घटक के प्रमुख सचेतक प्रधानमंत्री का अमेरिका भ्रमण रद्द कर त धेर प्रश्न उठाउने सामान्य नहीं भेल कहत ओ सत्ता गठबंधन में रहल असहजदारी आ विवाद मात्र किछ नहीं कहत बुझबाक आई भ्रमण संग जुड़ल किछ अत्यंत महत्वपूर्ण विषय सब रहल ओ बतौलन। 2 दिन अगाडि यसै सदनमा सत्ता गठबन्धनका एकजना एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिकाको भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउनु छ। संसदीय व्यवस्थामा सत्ता पक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ। सत्ता पक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन। सभामुखज्यू, यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरू बीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो? त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्? त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्? यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। यो किन जरुरी छ? मैले यो विषयलाई यति सिरियसली किन उठाइरहेको छु भने सभामुख महोदय, आर्थिक वर्ष 79-80 को
सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा एउटा छ भनेर सरकारले लिएर आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी छैन, तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके, त्यसबाट नियन्त्रित हुन थाले। सदनको योभन्दा ठुलो उपेक्षा, सदनलाई योभन्दा बढी अपमान के हुन सक्छ सभामुख महोदय? त्यस कारणले हिजोको त्यो विषयलाई समेत ध्यानमा राखेर मैले यो विषय सिरियसली उठाएको हुँ। यसले अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यसले प्रधानमंत्री का दिश से एहि विषय में सदन की अविलंब जानकारी कराबा मांग केलकै छ। नेकपा एमाले का सांसद खगराज अधिकारी केपी शर्मा ओली के तानाशाह सांसद सब एखन प्रधानमंत्री देउबा सामने नून खौने मुर्गा जेहन भक बैस रहल आरोप लगौलकै छ। आइ मंत्रालय गत बजेट उपलक परामर्श में भाग लैत पूर्व गृह मंत्री समेत रहल अधिकारी यही संसद से केपी ओली तानाशाह भेल कहि क कुर्लिने सांसद सब एखन झोकैर क बैसल बचौलने छ। केपी ओली तानाशाही भए, शक्तिको मोह भयो भनेर भन्ने मान्यजीहरू आज नुन खाएको कुखुरा चाहिँ किन ओइलाएर बस्नु भएको छ? सम्मान्य सभामुख महोदय, आज त्यो सबै शेरबहादुरजी प्रधानमन्त्री भएपछि त्यो सबै समाप्त भयो। शेरबहादुरजी शक्तिको केन्द्रीकरण गरेर किन बसिरहनु भएको छ? सम्मान्य प्रधानमन्त्रीज्यू, यसको जवाफ नदिइकन तपाईँहरूले कुन नैतिक आधारमा यहाँ छलफलमा भाग लिनुहुन्छ? त्यसको जवाफ हामीलाई चाहियो सम्मान्य सभामुख महोदय। त्यसकारण आरोपको लागि आरोप लगाउने र अधिनायकवादी बन्नेहरूसँग कुनै प्रश्नको उत्तर छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो न सुशासनको लागि छ, न कुनै सर्भिस डेलिभरीको लागि छ, न महँगी नियन्त्रणको लागि छ, न कुनै राष्ट्रिय सुरक्षाको लागि छ, न कुनै आज राष्ट्रिय स्वाधीनताको लागि लिम्पुवादिरा लिपिलेक र कालापानी क्षेत्र समेटेर नक्सा बनाइयो। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू इन्डियामा जाँदा नेपालको राजदूतावासमा बुच्चे नक्सा टाँसेर उहाँ आउनुभएको छ। यसको जवाब सत्ता पक्षका मान्यज्यूहरूले दिन सक्नुहुन्छ? सक्नुहुन्न भने तपाईँ नुन खाएको कुखुरा जस्तै हो कि होइन? यसको जवाफ हामीलाई चाहियो। म अरू कुरा भन्न चाहन्न। शहरी विकास मन्त्रीज्यू यहाँ हुनुहुन्छ सम्मान्य सभामुख महोदय, अरू धेरै त के भनौँ उहाँलाई, उहाँ अब हुनुहुन्छ कि हुनुहुन्न, तर एउटा काम उहाँले गरेर जानुभयो सम्मान्य सभामुख महोदय। शहरी विकास मन्त्रालयले कास्कीमा चालु रहेका योजनाहरू पनि सबै कटाएर यसमा केही टिप्पणी गर्नै नपर्ने बनाइदिनु भएकोमा उहाँलाई धेरै साधुवाद दिउँ। र अब त्यहाँ पोखरा नगर क्षेत्रभित्रका चालु निर्माणरत यो सडकहरू पनि उहाँले ठप्प पारिदिनु भयो, अलपत्रै पारिदिनु भएकोले, यो सामर्थ्य राख्नु भएकोले उहाँलाई साधुवाद दिएर यसमा धेरै टिप्पणी गर्ने मैले जमर्को गरिनँ। अब म विशेष त स्वास्थ्य मन्त्रालयमै केन्द्रित हुन चाहन्छु सम्मान्य सभामुख महोदय। यहाँ एउटा कुरा म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय। 24 लाख खोप कहाँ गयो? हामीले उठाइरहेका छौँ, समितिमा उठाएका छौँ। हामीले सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ हाम्रो डेलिगेसन टिम गएर बताएको छ। र ती 24 लाख कम्पनीबाटै कमिसनबाटै हराएको सम्मान्य सभामुख महोदय। त्यसको जवाफ चाहिँदैन। निःशुल्क औषधिको कुरा चल्यो। मै स्वास्थ्य मन्त्री हुँदा नै सम्मान्य सभामुख महोदय 72वटा त नयाँ औषधि निःशुल्क बनाएको हो। 139वटा औषधि त त्यति बेलै निःशुल्क गरिएको थियो, HIV एड्सदेखि क्यान्सरसम्मका। अनि यहाँ अहिले अर्को के न चमत्कार गरे भने के भ्रमको खेती गरिँदैछ? त्यसको जवाफ चाहिएन सम्मान्य सभामुख महोदय। त्यसकारण मैले माननीय शेरबहादुर तामाङज्यूले जुन खर्च कटौतीको प्रस्ताव राख्नुभयो त्यसको मूलत समर्थन गर्न खोजेको हुँ। स्वास्थ्य क्षेत्रमा आर्थिक वर्ष 2078-79 1 खरब 17 करोड सङ्घमा, 6 अरब 23 करोड प्रदेशमा र 25 अरब 69 करोड स्थानीयमा गरी जम्मा 1 खरब 33 अरब 1 करोड विनियोजन भई जम्मा बजेटको 8.1% भएकोमा आर्थिक वर्ष 79-80 आएर 19 अरब 38 करोड सङ्घमा, 6 अरब 26 करोड प्रदेशमा र 27 अरब 44 करोड स्थानीयमा गरी जम्मा 1 खरब 3 अरब 8 करोड विनियोजन भई कुल बजेटको स्वास्थ्यमा लगानी 5.75। ओ प्रधानमंत्री शेरबहादुर देउबा सब शक्ति केन्द्रीकृत क किया बैसल कहत जवाब देव मांग केलकै छ। नेकपा माओवादी केन्द्र के सांसद शक्ति बस्नेत सरकार प्रस्तुत कैने नीति कार्यक्रम आ बजेट बीच तालमेल नहीं भेल बतौलने छ। आई प्रतिनिधि सभा बैसार में सांसद बस्नेत संघीयता आ समावेशिता के कार्यान्वयन के संदर्भ में कार्यक्रम अनुसार बजेट नहीं आयल बतौलने छ। सशर्त बजेट विषय अर्थ मंत्रालय आ विभागीय मंत्रालय बीच विवाद रहल बात सेहो आबि रहल बतौलने छ। बड़का परिणामक बजेट प्रदेश आ स्थानीय तह में जाय पड़ भावी नीति तथा कार्यक्रम में रहलो पर कार्यान्वयन करबाक क्रम में उदार हो नि सकल उल्लेख केलने अनुभूति हुन्छ। यहाँ सबै कुरा सुरु गर्ने दिनदेखि सुन्दा पनि सिद्धान्त
प्राथमिकता, नीति, कार्यक्रम र बजेटको अङ्कमा तादात्म्यता भएन कि भन्ने गुनासोहरू चाहिँ आइराखेको छ। निश्चय नै यसतर्फ ध्यान दिनु आवश्यक महसुस भएको छ। सङ्घीयता र समावेशीकरणको बारेमा जुन प्राथमिकताका साथ छलफल भएको थियो त्यो विनियोजन शीर्षकसम्म आइपुग्दा त्यो फेरि पनि अलमलमा परेकै जस्तो अनुभूति हुन्छ, सुनिन्छ। सशर्त अनुदानका शीर्षकहरूको सम्बन्धमा विभागीय मन्त्रालयहरू र अर्थ मन्त्रालयहरूको बिचमा अलिअलि असमझदारीहरू पनि देखा परिरहेका छन्। अब यो हिसाबले हेर्दाखेरि मलाई के लाग्दछ भने बजेटको सशर्त अनुदान, विशेष अनुदान अथवा समपूरकको हिसाबले होस्, सबै हिसाबले बजेटको ठुलो परिमाणलाई अलि ठुलो परिमाण प्रदेशहरूमा र स्थानीय तहहरूमा लैजानु पर्दछ भन्ने बजेटको जो भाषणको स्पिरिट थियो, नीति कार्यक्रमको स्पिरिट थियो, त्यो कार्यान्वयन गर्ने क्रममा अलि बढी उदार हुन नसकेको जस्तो चाहिँ महसुस पनि हुन्छ। सशर्त अनुदानको रूपमा 1 लाखदेखिका योजनाहरू सशर्त अनुदानमा राखिएका छन्। कार्यान्वयनमा पुँजीगत खर्च बढाउने कुरामा यसले थप समस्या उत्पन्न गर्छ होला भन्ने मलाई लागिरहेको छ। न त त्यो 1 लाखको योजना, यति धेरै योजनाहरू सशर्त अनुदानको रूपमा प्रदेश र स्थानीय तहमा प्रेषित गरिएको छ, न ती योजनाहरू प्रदेश र स्थानीय तहले स्वामित्व ग्रहण गर्ने अवस्था रहनेछ, न त्यति सबै कार्यान्वयन गर्नको लागि त्यहाँ संरचनागत व्यवस्था छ। र मलाई लाग्छ यसले पुँजीगत खर्च बढाउने कुरामा फेरि पनि केही अप्ठ्यारो पार्ने हो कि जस्तो महसुस भइराखेको छ एकातिर भने। अर्कोतिर त त्यहाँ अलिकति मनोविज्ञानकै समस्या जस्तो लाग्छ। सशर्त अनुदान पठाउनु हुँदैन, केन्द्रमै राख्नुपर्दछ भन्ने कतिपय विभागीय मन्त्रालयहरूमा चलिराखेको छलफल त्यो त्यति सकारात्मक होला जस्तो पनि लाग्दैन। गरिबी निवारणका योजनाहरू, गरिबी निवारणलाई सहकारी आन्दोलनसँग, अभियानसँग जोड्नुपर्ने कुराहरू थियो। अब त्यो विषयमा पर्याप्त ध्यान पुग्न सकेन कि भने जस्तो महसुस हुन्छ। अब मैले यति कुरा यो समग्र मन्त्रालयहरूको सन्दर्भमा, अन्य मन्त्रालयहरूको सन्दर्भमा साझा समस्याको रूपमा उठेका विषयहरूलाई मैले संक्षेपमा राख्ने कोसिस गरेँ। आजको सन्दर्भमा प्रधानमन्त्री कार्यालयको विषयमा सामान्य प्रधानमन्त्रीज्यूसँग म विशेष आग्रह पनि गर्न चाहन्छु। हामी सत्ता राजनीतिबाट विकास गरीबी निवारण की योजना सहकारी संग जुड़ल जेबाक में अही में ध्यान नहीं पहुँचाउने ओ बतौलनि। राष्ट्रीय जनमोर्चा के सांसद दुर्गा पौडेल दुर्गम क्षेत्र का बासिंदा स्वास्थ्य सेवा नहीं पौने बतौलनि। आए प्रतिनिधि सभा के विचार में वो सरकार 100 प्रकार के दवाई निःशुल्क देने बतबैत दुर्गम क्षेत्र के सरकारी अस्पताल दवाई नहीं देबाक बतौलनि। अस्पताल में दवाई आ डॉक्टर के अभाव से अस्पताल अल्पत्र अवस्था में पहुँचौने हुन कहब छल। स्वास्थ्य बीमा के कार्यक्रम लापरवाही अवस्था में रहल केना स्वास्थ्य बीमा हैत ई जनता था निपेबाक अवस्था रहला से अही के लेल सरकारक ठोस योजना नहीं भेल सांसद पौडेल बतौलनि। तहिना शहरी विकास मंत्रालय बजेट तथा कार्यक्रम पर ओ शहरी विकास मंत्रालय वैज्ञानिक खाका आना नहीं सकल बतौलनि। काठमाडौँ, भरतपुर आ ललितपुर जहान सांस्कृतिक शहर के संरक्षण के लिए सांस्कृतिक शहर विकासक लेल खाका आवा नहीं सकल बतौलनि। विगत से नया शहर विकासक लेल कई क बजेट छुटिएबाक केलो पर कार्यान्वयन की अवस्था अस्त व्यस्त अवस्था रहला से ओ बतौलनि। शहरी विकास मंत्रालय के बजेट नया कार्य कर सो परंपरागत दृष्टिकोण से एबाको बतौलनि। शहरी विकास मन्त्रालय खास गरिकन उसले वैज्ञानिक खाका पनि ल्याउन सकेको अवस्था छैन। कतिपय स्थानहरू भक्तपुर, काठमाडौँ, यसको एउटा ललितपुर, यस्तो खास खास ठाउँहरू यस्तो छ, यस्तो सहर छ त्यो पुरातात्विक महत्त्वका सहर छन्। तिनलाई संरक्षण गर्न पर्ने जरुरी छ। तिनको संरक्षण सहितको एउटा शहरी विकासको महत्त्वपूर्ण खाका ल्याउन पर्ने त्यो आउन सकेको छैन। नयाँ शहर बसाल्ने भनेर विगतमा कैयौं बजेटहरू पनि विनियोजन भएको देखिन्छ, तर ती बजेटहरू वास्तवमा जुन शहर विकास गर्नको निम्ति छुट्याइएको थियो त्यो बजेटको सही किसिमको सदुपयोग अथवा त्यो बजेटलाई त्यो कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्यो कि बढेन भनेर हेर्नु भयो भने त्यो पनि अस्तव्यस्त अवस्थामा छ। त्यो पनि नियमित कार्यान्वयनमा गएको अवस्था देखिन्न। शहरी विकासको लागि चाहिने पूर्वाधारहरू जुन निर्माण गर्नमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हो त्यो ध्यान पनि दिएको, त्यस्तो राम्रो ध्यान दिएर गएको देखिँदैन। एउटा सस्तो लोकप्रियताको लागि घोषणा गरिदिने, शहरी विकासको योजनाहरूको घोषणा गरिदिने, तर त्यसलाई फेरि त्यतिकै अलपत्र छोडेर जाने, त्यो चाहिँ परम्परागत किसिमको परम्परावादी किसिमले नियमित रूपले त्यसरी नै अगाडि बढिरहेको अवस्था छ।
एकीकृत ढङ्गले यो सहरी विकासको योजनाहरूलाई छनौट गरेर ल्याउने, एउटा बाटो घाटो, शिक्षा, खानेपानी, बिजुली, फोन जस्तो पूर्वाधारका चिजहरूलाई व्यवस्थित गर्ने बारेमा पनि खास योजना, ठोस योजना यो मन्त्रालयले ल्याउन सकेको छैन। बढ्दो बसाई जुन चाप बढिरहेको छ त्यसलाई एउटा वैज्ञानिक प्रविधि प्रयोग गरेर नयाँ आवश्यकतामाथि विशेष ध्यान दिएर एउटा महत्त्वपूर्ण ठोस योजना लिएर त्यसलाई कार्यान्वयनतिर लैजानु पर्ने, त्यतातिर पनि यो मन्त्रालयले ध्यान दिएको पाउँदैन। त्यसैले मैले 100 रुपियाँ खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दछु। स्वास्थ्य मन्त्रालय खास गरिकन हेर्यौँ भने हामीले अहिले पनि दुर्गम क्षेत्रहरूलाई हेर्नु सामान्य रूपमा पनि उनीहरूले स्वास्थ्य सम्बन्धी सुविधा पाउन सकेको अवस्था छैन। डाक्टर र औषधि नपाएर उनीहरू अलपत्र परेको अवस्थाहरू छन्। झन्डै सरकारले 100 प्रकारका औषधिहरू निशुल्क भनेर भनिरहेको अवस्था छ, तर अस्पतालले एउटा औषधि पनि निशुल्क भनेर दिँदैन। त्यसको निम्ति त्यो बाटोलाई गम्भीरतापूर्वक सम्झाएर जनतालाई पनि 100वटा करिब जुन सुविधा सरकारले दिएको छ छुट, त्यो बारेमा जनतालाई पनि सचेत गराएर त्यो हस्पिटलहरूलाई पनि कार्यान्वयनको निम्ति कडाइपूर्वक ती औषधिहरूमा पैसा नलिने किसिमले उनलाई दिनुपर्छ भन्ने किसिमले निर्देशन हुनुपर्ने, त्यो कार्यान्वयन हुनुपर्ने, त्यो भएको अवस्था अहिले पनि छैन। गाउँघरको स्वास्थ्य चौकीहरूलाई हेऱ्यौँ भनेदेखि त त्यहाँ त यस्तो दयनीय अवस्था छ कि त्यहाँ अहिले पनि सिटामोल र जीवनजल जस्तो चिज नपाएर त्यहाँको जनताहरू त्रसित भएको अवस्थाहरू छन्। त्यसलाई पनि एउटा ठोस प्रकारले कार्यान्वयन हुने किसिमले त्यो योजनाहरूलाई अगाडि बढाउने यो मन्त्रालयको पनि खास कार्यक्रमहरू, त्यस्तो ठोस कार्यक्रम आएको छैन। देशभरको अब जिल्ला अस्पतालहरू हेऱ्यौँ भने कस्तो देखिन्छ भने त्यहाँ औषधि र डाक्टरको अभावले त्यो हस्पिटलै अलपत्र परेको देखिन्छ। स्वास्थ्य निशुल्क भन्ने जुन कुराहरू छन् त्यसको अवस्थाहरूलाई हेर्दै जाँदा यति दयनीय अवस्था देखिन्छ। स्वास्थ्य क्षेत्र नै अहिले व्यापारी र माफियाको हातमा गइरहेको छ भनेर पुरै दिनदाडे थुप्रै समाचारहरू प्रसारित भइरहेका छन्। त्यो प्रसारण भएका समाचारहरूको बारेमा गम्भीरता लिएर कहाँ कसरी यो स्वास्थ्य क्षेत्र कुन माफियाको ग्याङमा गइरहेको छ, कहाँ व्यापारीहरूले हडपिरहेको छ, त्यसको बारेमा अनुसन्धान गरेर कडाइपूर्वक तिनलाई कारबाही गर्नको निम्ति त्यसरी कुनै ठोस कदम ल्याउन सकेको अवस्था अहिले पनि स्वास्थ्य क्षेत्रमा त्यो देखिँदैन। जसले गर्दाखेरि त्यहाँका जनताहरू स्वास्थ्य बिमाको कुराहरू। सांसद पौडेल संविधानक भावना आ मर्म अनुसार बजेट विनियोजन नहीं भेल बतौलनि। सांसद बिमला विश्वकर्मा सरकार हाथी आतंक नियंत्रण में गंभीर नहीं भेल आरोप लगौलक। आई प्रतिनिधि सभा के विचार में ओ झापा में भऽ रहल हाथी आतंक रोक सरकार गंभीर नहीं भेल आरोप लगौलक। झापा क्षेत्र नंबर 2 में हाथी आतंक हाथी नियंत्रण के लिए राष्ट्रीय प्राकृतिक संरक्षण कोष DPR तैयार करबाक योजना के संग सोलार फेंसिंग योजना वन वातावरण मंत्रालय में पेश कर बतौलनि। आएका छौं। हात्ती नियन्त्रणका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोषले DPR तयार गर्ने योजनाका साथ सोलर फेन्सिङको योजना वन तथा वातावरण मन्त्रालयमा पेश गरियो, तर सरकारले कुनै सुनवाई गरेन। हात्ती नियन्त्रण सोलर फेन्सिङको योजना नै हरायो। के कारणले हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु, के हात्ती प्रभावित क्षेत्रका जनताको समस्या समाधान हुन सक्दैन? के हात्तीको आक्रमणबाटै जनता मरुन् भन्ने सरकारको धारणा हो? यदि होइन भने तत्काल हात्ती नियन्त्रणका लागि सोलर फेन्सिङका लागि बजेट विनियोजन गरियोस् भनी सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज बाल श्रम उन्मूलन दिवस, सबैलाई शुभकामना व्यक्त गर्दै बाल श्रमको पूर्ण अन्त्यको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री हाथी प्रभावित क्षेत्र की जनता की समस्या समाधान हो बनी सकनाई के कारण सरकार संग पूछते वो कहलन हाथी आक्रमण से जनता मरौ सरकार की धारणा यह धारणा नहीं भेला में सरकार तत्काल हाथी नियंत्रण के लिए सोलार फेंसिंग के लिए बजेट विनियोजन कैल जबाक हुनक मांग। त्रिभुवन अंतर्राष्ट्रीय विमानस्थल के आंतरिक दिशा आगमन टर्मिनल भवन शिलान्यास भेल। आई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेम बहादुर आले भवन के शिलान्यास केलक। आंतरिक हवाई यात्रु के चाप बढ़ला संगे नेपाल नागरिक उड्डयन प्राधिकरण आंतरिक दिशा के टर्मिनल भवन बनाब लागल बतौलनि। भवन के शिलान्यास करैत मंत्री आले भवन निर्माण के काज समय अगबे सकबाक भवन निर्माणक जिम्मा पौने प्राइट मल्टी कंस्ट्रक्शन संग आग्रह केलनि। 1 वर्ष भीतर आंतरिक
टर्मिनल भवन 5 करोड़ में निर्माण करबाक लक्ष्य अछि। ओ प्रस्तावित आंतरिक टर्मिनल भवन में VIP कक्ष, शौचालय का व्यवस्था, यात्रु का बैसबाक व्यवस्था आ 60 वर्ष उमेर समूहक व्यक्ति के बैसक कुर्सी के व्यवस्था हो पर बतौलनि। ओ आबय वाला दिन में विमानस्थल में हेबाक गंदगी के व्यवस्थापन कर निर्देशन देने। पान खा कऽ पिचिक थुकबा काज नहीं होबा सेहो आग्रह कयलनि। सर सफाई के व्यवस्थापन कऽ कऽ काज कर सेहो आग्रह कयलनि। कानुन भनेको सबैको लागि समान हुन्छ। मेरो पार्टी तेरो पार्टी भन्ने हुँदैन। म यो जिम्मेवारी ठाउँमा बसिसकेपछि मेरो आँखाले सबै 3 करोड नेपाली जनतालाई बराबर समान रूपमा मैले हेर्दैछु। त्यसो भएको हुनाले कुनै पनि अन्याय अत्याचार, कुनै पनि अतिक्रमण सही हुनेवाला छैन। यो कुर्सी भनेको अस्थायी हो, आज हुन्छ भोलि हुँदैन। तर यहाँ जति दिन बसिन्छ नेपाली जनताको शिर नदिउने गरी मैले काम गर्दैछु भन्ने मैले पटक पटक भन्दै आएको छु। त्यही अनुरूप एउटा सुरुवात भएको छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि विभिन्न चाहिने एयरपोर्टहरूमा जस्तो तपाईँको विराटनगरको कुरा गरौँ, सरसफाइको एकदमै अभाव छ। त्यो एयरपोर्टभित्र छिर्दासम्म लास्ट टोयलेट बनाउने अवस्था थियो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेका छौँ। त्यो ब्यागेज बेल्टको अभाव, त्यो ब्यागेज बेल्टको व्यवस्था भएको छ। त्यसपछि धनगढीमा ब्यागेज बेल्टको व्यवस्था भएको छ। नेपालगञ्ज र विराटनगरमा टर्मिनल बिल्डिङ बनाउने भनेर यसपालि बजेटमा त्यो व्यवस्थापन गरिएको छ। यस्ता थुप्रै कामहरू हामी गर्दै कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको DPR हुने अवस्थामा भइराखेको छ। त्यसको EIA भइसकेको छ। तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। आज एयरपोर्ट कहाँ बनाउने भनेर यसको डिसाइड गर्ने भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने हो। तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। 4.5 किलोमिटर उता जाऊ र यता आऊ भनिरहेको छ। कसले अधिकार दियो त्यो? नेपाल नागरिक उड्डयन प्राधिकरण त्यत्रो मेहनत गरेर राज्यको 3 अरब खर्च भएको छ त्यहाँ। यो फास्ट ट्र्याक, यो पहाडदेखि लिएर यो राजधानीदेखि लिएर तराईमा जोड्ने भनेर करिब 2 खरब राज्यको लगानी भइसकेको छ। तर आज आएर हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा आउँदाखेरि अहिले गएर न्यायपालिकाबाट त्यो खालको फैसला सुन्दाखेरि मलाई एकदमै दुःख लागेको छ। त मलाई विश्वास छ यो पूर्णपाठ आएको छैन, यो सक्षम आउनेछ भन्ने मैले आशा पनि गरेको छु। आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाग फुकालेर गर्ने? दाग फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ? 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ। तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु यस्ता कुरा नगरौँ। अब मधेसी जनता जहिले पनि रैती हुनुपर्ने अवस्था देखेछु मैले। मधेसलाई राजधानीसित जोड्न हामी नचाहने, मधेसका जनतालाई सेवा सुविधा हामी दिन नचाहने र विभिन्न ठाउँबाट चाहिँ आज हस्तक्षेप भएको अवस्था। मंत्री आले विमानस्थल में सर सफाई के ध्यान देव सेहो आग्रह कयलनि। गृह मंत्री बालकृष्ण खान विपद संबंधी सामान्य तालीम संबंधी मंत्रालय के मंत्री कर्मचारी आ प्रमुख जिला अधिकारी CDO लगायत के सेहो आवश्यक भेल बतौलनि। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालीम शिक्षालय कुरिनटार में बीतल वैशाख 25 गति शुरू भेल गोताखोर में तालीम के 3 दिन समापन करते गृह मंत्री खान ई धारणा राखने 10 गोटे प्रशिक्षक आ 20 गोटे प्रशिक्षार्थी सहभागी 5 सप्ताह लंबा तालीम अंतर्गत प्रशिक्षार्थी सबके कोसी नदी फेवाताल कुले खुनी में तालीम देने छल। समापन कार्यक्रम में संबोधन करते मंत्री खान दोसर बेर के तालीम में महिला प्रशिक्षार्थी सेहो सहभागी करावा सुझाव देने छल। ओ सड़क भवन लगायत के संरचना निर्माण केला से संभावित विपद की जोखिम के सेहो मध्यनजर क तालीम देल जेबाक में जोर देलनि। गृह सचिव टेक नारायण पांडे विपद के समय विदेश से गोताखोर बजाओल जेबाक अवस्था अंत भेल बतौलनि। प्राधिकरण के कार्यकारी प्रमुख अनिल पोखरेल नेपाल में गोताखोर उत्पादन होबा विपद व्यवस्थापन क्षेत्र
क्षेत्रमे उल्लेखनीय उपलब्धि भेल बतौलन अछि। सशस्त्र प्रहरी बल प्रमुख राजू अर्याल विभिन्न चुनौती काल बीच गोताखोर तालीम सफलतापूर्वक संपन्न करने में संपूर्ण टीम के बधाई देत जान बचेबाक सेवा भाव के संग काज में खटर निर्देशन देने अछि। उक्त अवसर में विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण 97 लाख रुपया बराबर के उदार सामग्री हस्तांतरण केने छल। उक्त अवसर में पानी में डूबल व्यक्ति सबके केना उद्धार करबाक, माछा मारल गेला से बेपत्ता भेल व्यक्ति सबके केना खोजी करबाक, घायल सबक केना उद्धार क प्राथमिक स्वास्थ्य सेवा उपलब्ध करेबाक लगायत के विषय में तिरछुली नदी में प्रदर्शनी कयल गेल छल। नागरिक उन्मुक्ति पार्टी का संस्थापक रेशम चौधरी पार्टी संचालन आ कार्य विभाजन प्रस्ताव तैयार कयलक अछि। काठमांडू का दिल्ली बाजार कारागार में जन्म कैद के सजाए भोग रहल चौधरी तैयार केने उक्त प्रस्ताव प्राप्त भेल अछि। पार्टी संचालन के लेल पार्टी लेबी क्रियाशील सदस्य आ कार्य विभाजन के संबंध में अगिला केंद्रीय कमिटी विस्तार से निर्णय लेब रेशम के निर्देशन अछि। नागरिक उन्मुक्ति पार्टी केंद्रीय सदस्य होबऽ एक कार्यकाल के लिए 25,000 लेवी निर्धारण कयल गेल छल। तहिना क्रियाशील सदस्य के लिए 1 वर्ष में 250, साधारण सदस्य के लिए 1 वर्ष में 25 रुपया लेवी निर्धारण कयल गेल रेशम के प्रस्ताव में लिखल अछि। नागरिक उन्मुक्ति पार्टी से निर्वाचित मेयर मासिक तलब 15,000, उपमेयर 12,000, वार्ड अध्यक्ष 10% लेवी बुझाव पड़त। वार्ड सदस्य मासिक 1,000 रुपया तोकने अछि। तहिना जिला समन्वय समिति के सभापति 20% आ जिला समन्वय समिति के सदस्य 10% लेवी पार्टी के बुझाओल जयबाक प्रस्ताव में कहने अछि।